हेलो होइन हामीले चाहिँ अहिले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्दैछौँ। अनि त्यो कारण चाहिँ के भन्छु भने चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ जति प्र्याक्टिस गर्यो होइन, जति प्रोग्रामहरू रन गर्यो, जति कोडहरू रन गर्यो, लेख्यो, त्यति चाहिँ के छ एक्सपर्ट बनिन्छ होइन। त्यो कारण चाहिँ म के रिक्वेस्ट गर्छु भनेपछि सबै स्टुडेन्टलाई हामीले ल्याबमा त प्र्याक्टिकल गर्छौँ है, तर के पनि रिक्वेस्ट गर्छु भने चाहिँ पाइथन प्रोग्रामिङ चाहिँ हामीले मोबाइलदेखि नै गर्न सक्छौँ। तर गर्न सक्छु त्यो कारण चाहिँ के भन्छु भनेपछि सबै स्टुडेन्टलाई चाहिँ के रिक्वेस्ट गर्छु भनेपछि आफ्नो मोबाइलमा गएर चाहिँ अनलाइन पाइथन डट कममा जाने होइन। ओके, अनलाइन पाइथन अनलाइन ड्यास पाइथन डट कममा जाने। अनि पछि त्यहाँ गएर चाहिँ हामीले के छ कोडिङहरू गर्ने है। जस्तै यहाँ एउटा वेबसाइट खोल्यो र त्यसमा चाहिँ मेन डट पाइ चाहिँ यो पाइथन फाइल हो। यो पाइथन फाइलमा चाहिँ के छ हामी विभिन्न प्रोग्रामहरू रन गर्न सक्यौँ। अनि त्यहाँ चाहिँ के छ रन क्लिक गरेर चाहिँ के छ आउटपुटहरू जेनेरेट गर्न सक्यौँ। जस्तै एउटा इक्जाम्पल हेरौँ है, आज गरेको क्लासमा गरेको जुनमा चाहिँ कन्फ्युजन आएको थियो। कन्फ्युजन आएको थियो कि बुझ्नको लागि अलिक गाह्रो भएको थियो है। ओके, सिलेक्टहरू गरौँ। ल, अब चाहिँ के गरौँ भनेपछि जस्तै आज गरेको थियौँ होइन, ए इक्वल टु 5 अनि बी इक्वल टु 4 गरेको थियौँ होइन। अब यसमा फ्लोर डिभिजन गरौँ है। सी इक्वल टु ए फ्लोर डिभिजनको लागि दुईवटा स्ल्यास अनि बी। ओके, यो गरौँ अनि प्रिन्ट गरिदिउँ है त, सीलाई प्रिन्ट गरिदिउँ। अब हामीले चाहिँ हेरौँ त के आउँछ आउटपुट। यो भयो, यति हामीले एउटा कोड चाहिँ लेख्यौँ होइन। अनि ल यहाँ हेरौँ, अब रन गरिदिउँ त कति आयो, 1 आयो कि नै। आउनुपर्ने कति थियो, 1.2 आउनुपर्ने थियो, तर चाहिँ के आइदियो हाम्रो 1 आइदियो। यो फ्लोर डिभिजन भयो। अब हामीले चाहिँ क्लासमा आज के थियो भने कन्फ्युजन टाइपको आएको थियो होइन स्टुडेन्टमा। जब ए र बीमा जुन पनि माइनस हुन्छ त्यसको भ्यालु चाहिँ कति हुन्छ भन्ने कुरो आउँथ्यो। -1 हुन्छ कि -2 हुन्छ भने अब चेक गरिहाल नि त है। त कम्प्युटर हामीसँग छ भने चाहिँ अथवा इन्टरप्रेटर हामीसँग छ भने चाहिँ त्यसरी गरिदिउँ, रन गरिदिउँ। ओके, के आयो -2 आयो कि नै। भनेपछि आज क्लासमा डिस्कस गरे अनुसार माइनस इन्फिनिटीतिर चाहिँ के हुन्छ राउन्ड अप गरिन्छ। भनेपछि यसरी चाहिँ के छ आफ्नो कन्फ्युजनहरू रिमुभ गर्न सकिन्छ। सो म रिक्वेस्ट गर्छु होइन सबैलाई अनलाइन ड्यास पाइथन डट कममा जाने, यो कम्पाइलर भयो कोड रन गर्ने अनि पछिबाट आउटपुटहरू हेर्ने। सो यो गर्दै गर होइन, क्लासमा पढ्न पनि मजा आउँछ, मोर अन्डरस्ट्यान्डिङ पनि हुन्छ है त।